गएको निर्वाचनमा मात्रै होइन 74 सालको निर्वाचनदेखि नै नेपालमा सबै राजनीतिक दलहरू कुनै न कुनै गठबन्धन कुनै न कुनै तालमेलबाट चुनाव लडेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन र यो चुनावमा पनि विभिन्न राजनीतिक दलहरूको बिचमा गठबन्धन तालमेल सहकार्यका कामहरू भए र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि नेकपा एमालेसँग 3 प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा सहयोग लिएर निर्वाचनमा भाग लिएको थियो। यो कुनै सैद्धान्तिक तालमेल भन्दा पनि सिट लेनादेनासँग एउटा सहकार्यसँग मात्रै चाहिँ सम्बन्धित विषय थियो, न एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई स्वीकार गरेको र सहयोग गरेको, न राप्रपाले एमालेको मुद्दालाई स्वीकार गरेर चाहिँ यो चुनावमा उसँग तालमेल गरेको यो अवस्था होइन। केवल चुनावसम्मको चुनावी तालमेलको कुरा मात्रै हो, त्यस कारणले यसलाई सैद्धान्तिक रूपमा व्याख्या गरिराख्नुपर्ने कुनै जरुरी छैन। नेकपा एमाले आफूलाई चाहिँ सेन्टरबाट लेफ्ट चाहिँ हुन्छ भने हामी सेन्टरबाट राइट, पूर्ण दक्षिण पन्थित होइन तर चाहिँ नि सेन्टरबाट अलिकति दायाँतर्फको पार्टीको रूपमा चाहिँ हामीले आफूलाई सैद्धान्तिक रूपमा व्याख्या गर्छौँ र बुझ्छौँ र बुझाउँछौँ भने त्यो सैद्धान्तिक रूपमा कुनै तालमेल पनि होइन र यसलाई सैद्धान्तिक रूपमा लिनु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय राजनीतिमा छ, उसले निर्वाचनमा पनि भाग लिएको छ र अहिले जुन सिट प्राप्त गरेको छ त्यो सिटको हिसाबले ऊ चाहिँ सरकारमा गइहाल्नुपर्ने त्यो म्यान्डेटको रूपमा त्यसलाई लिँदैन। जनताको अनुमोदन चाहिँ सरकारमा जाने खालको छैन र त्यो हिसाबले हामीले व्याख्या पनि गरिरहेका छौँ र अहिले हाम्रो सरकारमा जाने प्राथमिकताको विषय होइन भन्छौँ। तर अहिले संसदीय गणित यस्तो छ कि कहिलेकाहीँ यस्तो पनि बन्न सक्छ कि हामी बिना सरकार नबन्ने भयो र हामी अलग बसिदियौँ भने देशमा चाहिँ अस्थिरता फेरि चाहिँ प्रारम्भ हुनसक्छ, अहिले नै संसद तलमाथि हुन पनि सक्छ। त्यस कारणले भोलि अस्थिरता पैदा हुने भयो, हाम्रो कारणले संसद भङ्ग हुने भयो भने त्यस्तो हुन नदिनको लागि हामीले कुनै दललाई सरकारमा जानको लागि समर्थन गर्न सक्छौँ, तर त्यो समर्थन गर्नभन्दा अगाडि निश्चित कारणहरू हुनुपर्छ। जहाँ चाहिँ हामी सहभागी हुन्छौँ अथवा हाम्रो समर्थन रहन्छ त्यो सरकारले सुशासनको सवालमा अब के फरक पर्छ त, अब भ्रष्टाचार कसरी रोकिन्छ भन्ने कुरा देखिने गरी प्रतिबद्धताहरू आउनु पर्यो। अब त्यसमा त हामी पनि छलफल गर्छौँ, कसैले समर्थन माग्यो भने सर्भिस डेलिभरीको हिसाबले जनतालाई सेवा प्रदान गर्ने विषयमा कसरी जान्छ त सरकार, हिजोभन्दा आज कसरी फरक पर्छ, जनताले समयमा मल बिउ पाउने कुराको के ग्यारेन्टीहरू हुन्छन्, यी र यस्ता जनजीविकासँग सम्बन्धित, राष्ट्रियतासँग सम्बन्धित, भ्रष्टाचार अथवा सुशासनसँग सम्बन्धित विषयहरूमा प्रतिबद्धताहरू आएपछि मात्रै, फरक पर्ने सुनिश्चितता भएपछि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा सहभागी हुने अथवा समर्थन गर्ने कुरामा सोच्न सक्छ र हामी अहिले त्यही विषयमा छलफल पनि गरिरहेका छौँ। हामीले जुन व्यवस्था जुन प्रणाली देशमा चाहिँ अवलम्बन गऱ्यौँ त्यसको सन्देश चाहिँ के हो भन्दाखेरि कुनै पनि दलले बहुमत प्राप्त गर्न सक्दैन र यो प्रणालीको आशय चाहिँ के हो भने सबै दलहरू मिलेर अलग अलग विचारका दलहरू मिलेर सरकार चलाउने र सर्भिस डेलिभरीको सन्दर्भमा सुशासनको सन्दर्भमा एक ठाउँ बनेर जाने भन्ने प्रणालीकै त्यो स्वरूपै त्यस्तो हो होइन। त्यो ढङ्गले गइयो सबैले आफआफ्नो साइजमा आफआफ्नो ठाउँमा बसेर आफआफ्नो योगदान दिने भन्ने कुरा भयो भने फेरि यो व्यवस्थाको मर्मलाई बुझेर गयो भने सहज रूपले अगाडि पनि जान सक्छ, तर मेरै कुरा मात्रै लागू गरेर जान्छु भन्ने हिसाबले अरूको अस्तित्वलाई स्वीकार गरिएन भने र परम्परागत रूपमै सरकारलाई आफ्नो दलको आफ्नो गुटको आफ्नो परिवारको स्वार्थको लागि जसरी प्रयोग गरिँदै थियो त्यसरी प्रयोग गर्न खोजियो भने कुनै पनि बेला दुर्घटना हुन सक्छ।